Over the mountains, over the plains, over the rivers, here come the trains, carrying passenger, carrying mail, bringing their precious loads in without fail. Thousands of freight car all rushing on, through day and darkness, through dusk and dawn. Over the mountains, over the plains, over the river, here come the trains. Hello everyone, welcome back to Nepal Online School. तपाईहरु सम्पूर्णलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। आज हामीहरु पढ्न जाँदैछौं क्लास 3 को युनिट 2 को लेसन लाइन इंग्लिश बुक हामीहरु पढ्दैछौं। जस्ट मैले तपाईहरुलाई एउटा ट्रेनको सानो एउटा राइम्स लिएर आएको थिएँ। मलाई राइम्स त्यति राम्रोसँग गाउन त आउँदैन, तर पनि मैले तपाईहरुलाई चाहिँ एउटा सानो राइम्स लिएर आएको थिएँ जुन तपाईले सुनिसक्नु भयो हैन त। अब हामी लेसन तर्फ लागौं है त। लेसनमा आज हामी हेर्दै छौं लेसन 9। लेसन 9 को आज हाम्रो टपिक रहेको छ समर डे, समर होलिडे। अब समर होलिडे भनेर हेर्नु भन्दा अगाडि हामी पहिला अलिकति चाहिँ ऋतुहरुको बारेमा पनि जानिरौं। हुन त हामीले पढिसकेको हो ऋतुहरु 2 क्लासमा पनि, अहिले 1 3 क्लासमा पनि हामीले प्रिभियस भिडियोमा पढिसकेका नै छौं हैन। फेरि पनि हामी अलिकति रिक्याप गरौँ न हैन, रिपिट गरौँ न हैन, किन पहिलाको कुराहरु सम्झिराख्नु हैन। एकचोटी फेरि रिपिट गर्न जाँदै छौं है त हामी। फर्स्टमा हेर्न सक्नुहुन्छ सिजन, ऋतु भनेर नेपालमा भनेको छु मैले। मन्थ पर हिन्दू क्यालेन्डर हैन, मन्थ पर इंग्लिश इन इंग्लिश भइहाल्यो। अब के हाम्रो अब नेपालमा 6 वटा ऋतु भनेर गनिन्छ हैन, जसमा चाहिँ वसन्त ऋतु, ग्रीष्म ऋतु, वर्षा ऋतु, शरद ऋतु, हेमन्त ऋतु र शिशिर ऋतु भनेर भन्ने गर्छौं। चैत र वैशाख वसन्त ऋतु भयो, जुन हामीलाई इंग्लिश डेट अनुसार मार्च र अप्रिलमा पर्ने गर्छ हैन। ग्रीष्म ऋतु भनेको चाहिँ जेठ र असारमा पर्ने गर्छ, जुन हामीलाई इंग्लिश डेट अनुसार मे र जुनमा पर्छ हैन। वर्षा ऋतु भनेको श्रावण र भाद्र भयो, पानी पर्ने ऋतु, जुन हामीलाई जुलाई र अगस्त भनेर भन्ने गर्छौं हामी इंग्लिश डेट अनुसार हैन। शरद ऋतु भनेको असोज र कार्तिक भयो, जुन चाहिँ हामीले सेप्टेम्बर र अक्टोबर भनेर भन्ने गर्छौं इंग्लिश डेट अनुसार हैन। हेमन्त ऋतु भनेको चाहिँ मंसिर र पुष भयो, जसमा चाहिँ हामीले इंग्लिश डेट अनुसार नोभेम्बर र डिसेम्बर भन्छ। त्यसपछि हाम्रो शिशिर ऋतु भनेको माघ र फागुन भयो, जसमा चाहिँ हामीले इंग्लिश डेट अनुसार जनवरी र फेब्रुअरी हुन्छ। बुझ्नुभयो नि। हामीले वसन्त ऋतुमा चैत्र वैशाख भयो, जहाँ चाहिँ हाउहुरी चल्ने हैन, हाउरी बतासहरु आउने, अब फूलहरु फक्रिने त्यस्तोहरु हुन जान्छ। जस्तो अर्को भएपछि ग्रीष्म ऋतु। ग्रीष्म ऋतु भनेको हाम्रो जेठ र असार पर्न गयो, जहाँ चाहिँ हाम्रो धानहरु बालीहरु रोप्ने हैन, त्यस्तो भयो। अब हाम्रो वर्षा ऋतु भनेको श्रावण र भदौ भयो, पानीहरु धेरै पर्ने, झरी पर्ने हैन। त्यसपछि अर्को भयो हाम्रो शरद ऋतु भनेको असोज र कार्तिक, जहाँ चाहिँ हाम्रो चाडबाड धेरै पर्ने ऋतु भयो। त्यसरी अर्को रहेको छ अलिकति जाडो पनि सुरु हुने समय हुन्छ त्यो। अर्को रहेको छ हाम्रो हेमन्त ऋतु। हेमन्त ऋतु भनेको चाहिँ मंसिर र पुष भयो, अब जाडो सुरु हुने समय हो त्यो चाहिँ हैन। त्यसपछि अर्को रहेको छ शिशिर ऋतु, माघ र फागुन भनेको छ। माघ र फागुनमा त्यति धेरै, माघ त धेरै नै जाडो हो हैन। फागुन अब लागिसकेपछि अन्तिमतिर त जाडो पनि सुरु बन्द भइसक्छ, गर्मी नै सुरु भइसक्यो हुन्छ अब हैन, तराईतिर त। भनेपछि यी सबै हाम्रो के भयो त हाम्रो मन्थको अब नामहरु लिएर आएको छु मैले। तपाईहरुले आशा गर्दछु यो कपीमा लेखेर राखिसक्नु भयो होला हैन। नेपालीमा लेख्न सक्नुहुन्छ वसन्त ऋतु भनेर हैन, ग्रीष्म, वर्षा, शरद, हेमन्त, शिशिर भनेर हैन। हाम्रो अगाडिको भिडियोमा पनि छ, त्यो भिडियोमा गएर पनि तपाईले हेर्न सक्नुहुन्छ। मन्थको अहिले भन्दा पनि त्यो अगाडिको प्रिभियस भिडियोमा चाहिँ अझै डिटेलमा भनिएको छ हैन। अब कुन महिनामा कुन वर्षा ऋतु भनेको के हो, ग्रीष्म ऋतु भनेको के हो हैन, शरद ऋतु भनेको के हो भनेर त्यहाँ मजाले भनिएको छ। त्यो भिडियो गएर हेर्न नभुल्नु होला। ओके, अब हामी त्यति त बुझ्यौ हैन हामीले। अब हामी हेर्न जाँदैछौं समर होलिडे। समर होलिडे भनेर भन्दै गर्दाखेरि तपाईहरु सबैजना छुट्टी भन्दाखेरि त एकदमै रमाउनु हुन्छ है। ओहो छुट्टी, अब स्कुलको छुट्टी भयो, अब छुट्टी मकै बुट्टी भन्दै हैन। छुट्टी भनेपछि एकदमै एक्साइटेड हुन्छ हामी सबैजना भाइ बहिनीहरु। मलाई राम्रोसँग थाहा छ यो कुरा। म पनि सानो हुँदाखेरि छुट्टी भनेपछि एकदमै खुसी हुन्थे, पढ्न पनि खुसी हुन्थे हैन। अब हामी फ्राइडे आउँछ, हाफ छुट्टी हुन्छ, अनि स्याटरडे भनेपछि शनिबार त छुट्टी भन्ने कति खुसी लाग्छ हैन। त्यसरीकै साथसाथमा चाहिँ हामीलाई फेरि वर्षमा हामीलाई छुट्टीको दिनहरु आउने गर्छ हैन, हलिडेजहरु। तिनीहरुमा हामीलाई कति जना चाहिँ घुम्न जानुहुन्छ, कोही घरमा बसेर राम्रो राम्रो क्रिएटिभ कामहरु गर्नुहुन्छ हैन। सबैले होलिडे त सेलिब्रेसन गर्नुहुन्छ पक्कै पनि। अब त्यही होलिडेको बारेमा चाहिँ अलिकति हामी यहाँनिर पढ्न जाँदै छौं आज। ओके, लेट्स स्टार्ट। Read what they do
इन द समर विन्टर हलिडे। समर र विन्टर यानि कि गर्मी महिना र गर्मी मौसम र जाडो महिनाको हलिडेको बारेमा उनीहरूले कुरा गर्दैछन्, जुन हामीहरू चाहिँ अब यहाँनिर पढ्न जाँदैछौँ। ओके, लेट्स स्टार्ट। 1मा रहेको छ, फर्स्टमा रहेको छ हाम्रो, हेर्नुहोस् त कति राम्रो कपाल स्टडी रहेको होइन, कति राम्रो कपाल भएको एउटा केटीले यहाँ के भन्दै छिन् त अब एउटा नानीले, आई भिजिट माई ग्रान्ड प्यारेन्ट्स। ऊ चाहिँ आफ्नो ग्रान्ड प्यारेन्ट्स आफ्नो हजुरबा हजुरआमालाई चाहिँ भेट्न जाने रहेछिन्। अर्को रहेको छ आई मेक पेपर क्राफ्ट। उनी चाहिँ पेपर क्राफ्ट बनाएर चाहिँ क्रिएटिभ कामहरू गर्दा रहेछन् गर्ने समर र विन्टर हलिडेमा। अब अर्को मान्छेले फेरि के गर्दैछ, ओहो कपाल कति पुरा डेन्जर तरिकाले हिरो बनेको छ कपाल त होइन। अब के भन्दो रहेछ त उसले, आई भिजिट वाटर पार्क। उसले चाहिँ के गर्दैछ त, वाटर पार्क भिजिट गर्न जाने रे, बुझ्नुभयो नि। अर्को रहेको छ फेरि हाम्रो आई राइट पोएम्स एन्ड स्टोरिज। म चाहिँ अब चाहिँ हाम्रो चाहिँ विन्टर अथवा समर हलिडेमा चाहिँ उसले के गर्ने रहेछ त, पोएम र स्टोरिजहरू राख्ने लेख्ने यानि कि क्रिएटिभ काम गर्ने रहेछ। अर्को रहेको छ फेरि आई प्ले पेपर बल। उसले चाहिँ पेपर बल खेल्ने रहेछ भने चाहिँ अर्कै किसिमको काम गर्ने रहेछ उसले पनि। आई भिजिट म्युजियम यानि कि उसले चाहिँ सङ्ग्रहालय जाने रहेछ घुम्नको लागि, बुझ्नको लागि होइन, नयाँ कुराहरू सिक्नको लागि, हेर्नको लागि। अर्को रहेको छ फेरि हाम्रो आई मेक अ प्ले डाउ भनेको चाहिँ खेल्ने कुराहरू माटोबाट अथवा डाउबाट भनेको चाहिँ माटोहरू अथवा केही कुराहरूबाट चाहिँ उसले चाहिँ बनाएर चाहिँ खेल्ने कुराहरू बनाउने छ भनेको छ। अर्को रहेको छ आई भिजिट जू। चाहिँ कहाँ त, जू यानि कि चिडियाखाना जाने रहेछ। अर्को रहेको छ फेरि आई गो टु मामा घर। म मेरो मामा घर मामा घर जान्छु। आई डु पेन्टिङ विथ वाटर कलर। म चाहिँ क्रिएटिभ ज्ञान यानि कि पेन्टिङ गर्ने काम गर्नेछु गर्छु भनेको छ। आई ग्रो फ्लावर्स। म चाहिँ फुलहरू रोप्छु भनेको छ। उसले भनेको छ आई रिड स्टोरिज। म किताबहरू पढ्छु भनेको छ, यानि कि स्टोरी कथाहरू पढ्छु भनेको छ। हेर्नुहोस् त अब यहाँनिर कतिजना मान्छेको चाहिँ डिफ्रेन्ट किसिमको चाहिँ उनीहरूको चाहिँ के रहेछ त, हलिडेको चाहिँ प्लानहरू रहेछ यहाँनिर, जुन उनीहरूले भनेको छ। कोहीले भनेको छ आई भिजिट माई ग्रान्ड प्यारेन्ट्स। म मेरो ग्रान्ड प्यारेन्ट्सहरू भेट्छु होइन। कोहीले भनेको छ आई मेक पेपर क्राफ्ट क्रिएटिभ काम गर्छु भनेको छ। कोहीले भनेको छ आई भिजिट वाटर पार्क। म वाटर पार्क खेल्न जान्छु भनेको छ। कोहीले भनेको छ आई राइट पोएम्स भनेको छ, यहाँनिर स्टोरिज यानि कि मैले भनेको चाहिँ म कोहीले चाहिँ फेरि यहाँनिर चाहिँ म कविता र कथा लेख्छु भनेको छ। कोहीले फेरि पेपर बल खेल्न जान्छु भनेको छ। कोहीले म्युजियम भनेको छ होइन। कोहीले फेरि यहाँनिर प्ले डाउ बनाउँछु भनेको छ खेल्ने कुराको होइन। त्यसपछि हाम्रो फेरि अर्को रहेको छ हाम्रो कोही फेरि भिजिट यानि कि चिडियाखाना घुम्न जान्छु भनेको छ। कसैलाई मामा घर जान्छु भनेको छ। कसैले पेन्टिङ विथ वाटर कलर भनेको छ होइन। आई डु पेन्टिङ विथ वाटर कलर भनेको छ। वाटर कलर भने तपाईँहरूलाई थाहा छ नि होइन, तपाईँसँग होला पनि। पेन्टिङ गर्नको लागि, कलर गर्नको लागि राम्रो हुन्छ। आई ग्रो फ्लावर्स भनेको छ, फुल बिरुवा रोप्छु भनेको छ। उसले अर्कोले फेरि भनेको छ आई रिड स्टोरिज। म कथाहरू पढ्छु भनेको छ। भनेपछि यसो याद गर्नुहोस् त, यिनीहरू सबै कुराहरू उनीहरूको चाहिँ के भयो त, प्लान हो। सबै यो के भयो त, उनीहरू चाहिँ यो काम गर्छु भन्ने चाहिँ उनीहरूको चाहिँ कुरा हो समर अथवा विन्टर हलिडेमा, बुझ्नुभयो नि। यहाँनिर हेर्नुहोस् त भर्बको फर्महरू पनि आएको छ, हेर्नुहोस् त V1 आएको छ, सबै फर्ममा हेर्न सक्नुहुन्छ। भिजिट, मेक होइन, भिजिट, राइट होइन, प्ले, भिजिट, गो, भिजिट, मेक होइन, डु, ग्रो, रिड, बुझ्नुभयो नि। यो सबै भर्बको फर्महरू पनि आएको छ, हामीले हेर्न सक्छौँ। अब हामी अलिकति अगाडि बढौँ है त। लेट्स स्टार्ट। वाट डु यु डु ड्युरिङ समर विन्टर हलिडे, टक टु यर फ्रेन्ड्स भनेको छ। तपाईँहरू चाहिँ आफ्नो समर हलिडेमा अथवा विन्टर हलिडेमा चाहिँ के गर्नुहुन्छ, गर्मी बिदा अथवा जाडो बिदामा चाहिँ के चाहिँ गर्नुहुन्छ तपाईँहरूले, त्यो तपाईँहरूले लेख्नुपर्ने छ। जसमा चाहिँ तपाईँहरूले भन्न सक्नुहुन्छ आई गो टु माई फ्रेन्ड्स हाउस, आई गो टु म्युजियम, आई गो टु जू होइन। यस्तो अरूको तपाईँहरूको कुन अब कुराहरू छ त्यो तपाईँहरूले लेख्न सक्नुहुन्छ आफ्नो फ्रेन्ड्सहरूसँग चाहिँ सल्लाह गरेर चाहिँ, र एज अ फन चाहिँ अलिकति अब डायलग टाइपको गरेर कन्भर्सेसन पनि गर्न सक्नुहुन्छ। ओके, लिसन एन्ड एक्ट भनेको छ हामीलाई, यहाँनिर हेरौँ है त। वाट विल दे डु इन द कमिङ हलिडे। उनीहरूले चाहिँ कमिङ यानि कि आउने हलिडेमा चाहिँ के गर्नेछन् त भनेको छ यहाँनिर। आउने भनेको के हो त, कमिङ यानि कि फ्युचरको कुरा हुँदैछ यहाँनिर, बुझ्नुभयो नि। आउने भविष्यको कुरा हुँदैछ। प्रेजेन्ट यानि कि अहिले म छुट्टी भयो भने के गर्छु भन्ने कुरा पनि होइन कि मैले हिजो के गरेको थिएँ पास्टको कुरा पनि होइन कि अब भोलिको दिनमा म के गर्नेछु, हलिडे आउँदैछ हलिडेमा म के गर्छु भन्दाखेरि हामीले फ्युचरको कुरा गर्नेछौँ, जसमा चाहिँ हामीले विल लगाउनेछौँ। के त, विल लगाएर कुरा गर्छौँ हामी, फ्युचरकोमा चाहिँ विल लगाउँछौँ। अब फ्युचरको बारेमा, टेन्सको बारेमा, भर्बको टेन्सको बारेमा हामी आउने भिडियोहरूमा पढ्ने नै छौँ। अब हामीहरू हेर्न जाँदैछौँ आई विल
भिजिट बन्दीपुर, म बन्दीपुर जानेछु भनेको छ। आई विल भिजिट रारा लेक, उसले भनेकी छिन् म रारा घुम्न जानेछु। उसले भनेकी छिन् फेरि आई विल रिड अ स्टोरी बुक, म कथाको किताबहरू पढ्नेछु। उसले भनेको छ फेरि आई विल ड्र अ पिक्चर, म चित्रहरू कोर्नेछु भनेको छ। हेर्नुहोस् त सबैजनाको डिफ्रेन्ट हलिडेको ट्रिपको चाहिँ उनीहरूको चाहिँ एउटा प्लानिङ रहेछ। उनीहरू त्यहाँ जाने कहाँ जाने भन्ने कुराहरू, कोही चाहिँ छुट्टै सबैजना जाँदै रहेछन्, कोही रारा लेक जाँदै रहेछन्, कोही बन्दीपुर जाँदै रहेछन्, कोही चाहिँ फेरि स्टोरी बुक पढ्छु भन्दैछ यहाँनिर होइन, कोही चाहिँ फेरि के गर्दैछ त पिक्चरहरू ड्र गर्छु भनेर भनिरहेको छ भने चाहिँ सबैजनाको डिफ्रेन्ट प्लानिङ रहेछ अपकमिङ हलिडेको लागि, यानि कि आउने हलिडेको लागि, आउने छुट्टीको लागि। बुझ्नुभयो नि। अब हामीले हेर्न सक्छौँ, ध्यान दिएर सुन्नुहोला। नाउ प्र्याक्टिस द फलोइङ डायलग भनेको छ। अब हामीले डायलग चाहिँ प्र्याक्टिस गर्नु पर्यो। सुन्नुहोस् है, अब तपाईँहरूले पनि यसरी नै डायलग बनाउन सक्नुहुन्छ है त आफ्नो हलिडेको लागि लिएर। रबिना, हेलो। शिल्पा, हेलो, क्यान आई टक टु रबिना प्लिज भनेको छ। रबिना, दिस इज रबिना स्पिकिङ, हु इज दिस? शिल्पाले भन्छन्, हाई रबिना, दिस इज शिल्पा, क्यान वी गो सपिङ अन स्याटरडे? के हामी शनिबार सपिङ गर्न जान सक्छौँ भनेको छ। रबिनाले भनेकी छिन् स्योर आई विल कम, हुन्छ नि म आइहाल्छु नि भनेको छ। त्यसको साथमा फेरि शिल्पाले भन्छन् ग्रेट, सी यु अन स्याटरडे। रबिनाले भन्छन् सी यु, बाई। यो चाहिँ एउटा सानो डायलग भयो। यसमा तपाईँहरूले फेरि आफ्नो कुरा लेख्न सक्नुहुन्छ। जस्तै रबिनाको ठाउँमा मैले मानिले यहाँनिर चाहिँ को भयो त, यहाँनिर चाहिँ रिता भयो, त्यसपछि अर्को सीता भयो। रिताले भन्छन् हेलो, सीताले भन्छन् हेलो, क्यान आई टक टु रिता प्लिज भन्यो। अब रिताले भन्छन् दिस इज रिता स्पिकिङ, हु इज दिस भन्न सक्नुहुन्छ। अब सीताले भन्छन् हाई रिता, दिस इज सीता, क्यान वी गो जू अन स्याटरडे भनेको छु मैले यसमा। तपाईँहरूले फेरि हाम्रो रिताले भन्छन् स्योर आई विल कम भनेको छ। सीताले भन्छन् ग्रेट, सी यु इन स्याटरडे। रिताले भन्छन् सी यु, बाई भनेको छ। मैले आफैले बनाएको छु, तपाईँहरूले पनि आफूले फेरि एउटा सेन्टेन्स अथवा एउटा वर्ड राखेर चाहिँ डिफ्रेन्ट टाइपले बनाउन सक्नुहुन्छ। जुन आउने हलिडेमा चाहिँ कहाँ जान्छौ त भनेर। जस्तै यहाँनिर भनेको छ आई विल भिजिट बन्दीपुर भनेको छ होइन। जस्तै यसमा तपाईँले राख्न सक्नुहुन्छ राम होइन, श्याम है, जस्तै एबी भनेर राखिदिएँ होइन मैले यसमा। ओके, एले भन्यो फेरि बीले भन्यो, एले भन्यो फेरि बीले भन्यो, एले भन्यो फेरि बीले भन्यो, अनि फेरि एले भन्यो। सुन्नुहोस् है त। अब एले भनेछ हेलो, बीले भनेछ हेलो, क्यान आई टक टु ए प्लिज भन्यो है मैले यहाँनिर। अब फेरि एले भन्छ दिस इज ए स्पिकिङ, हु इज दिस भनेर बीलाई सोध्यो। बीले भन्छ हाई ए, दिस इज बी। अब हामीले के भनेको थियौँ, आई विल भिजिट बन्दीपुर भनेको छ होइन त। क्यान वी गो बन्दीपुर अन स्याटरडे भन्नु, क्यान वी गो बन्दीपुर अन स्याटरडे भन्न सक्छ। त्यसपछि एले भन्छ स्योर आई विल कम। त्यसपछि बीले भन्छ ग्रेट, सी यु एन स्याटरडे। एले भन्छ सी यु, बाई। त्यसरी नै तपाईँहरूले पनि अरूको पनि बनाउन सक्नुहुन्छ। ओके, यसरी नै जसरी मैले बनाएको छु एबी लेख्दै तपाईँहरूले चाहिँ नाम लेखेर बनाउनु होला है त भाइ बहिनीहरू। ल, अल्छी नगरिकन प्र्याक्टिस गर्नुपर्छ है, अल्छी गर्नु हुँदैन है त। अब यहाँनिर हेरौँ त के रहेछ यहाँनिर। ओके, म्याच द वर्ड्स विथ देयर मिनिङ एन्ड से भनेको छ। मिनिङ्स एन्ड से भनेको छ। हामीले चाहिँ यो वर्ड मिनिङमा चाहिँ वर्डहरू चाहिँ म्याच गर्नु पऱ्यो, मिल्छ कि मिल्दैन भनेर। हामीलाई थाहा छ कि थाहा छैन त्यो कुराहरू हेरौँ है त। अब्जर्भ भनेको छ। अब्जर्भ भनेको कुनै पनि कुराहरू अवलोकन गर्नु होइन। एट्र्याक्टिभ भनेको छ। एट्र्याक्टिभ भनेको कुनै पनि कुराले आकर्षण गर्नु। मनसुन भनेको चाहिँ अब हाम्रो ऋतु भइहाल्यो होइन। सो भनेको सिड भनेर भन्न सक्छ। सो भनेको चाहिँ होइन जुन अब जमिनमा लगाउनको लागि। एमेजिङ भनेको चाहिँ वाउ, अमेजिङ, अस्तो अचम्मको भने जस्तै क्या। बुझ्नुभयो नि। ल, अब हामी जोडा मिलाउँ है त। अर्कोमा राखेको छ पुट सिड्स अन द ग्राउन्ड भनेको छ। वन्डरफुल भनेको छ। गुड लुकिङ भनेको छ। पिरियड अफ हेभी रेन भनेको छ। सी अर नोटिस समथिङ भनेको छ। अब्जर्भ भनेको के हो, मैले तपाईँलाई अघि भनिसकेको छु। सी अर नोटिस समथिङ, कुनै पनि कुराहरू के रहेछ भनेर अवलोकन गर्नु। एट्र्याक्टिभ भनेको चाहिँ के हो त, आकर्षण गर्नु
भनेको के हो गुड लुकिङ, सेम मिनिङ है। मनसुन भनेको के हो त पिरियड अफ हेभी रेन हुने समयलाई हामीले मनसुन भनेर भन्ने गर्छौँ। सो भनेको के हो त कुनै पनि पुट सिड्स अन द ग्राउन्ड, धान रोप्नु अथवा होइन केही सिड्सहरू रोप्नु भन्छ नि जमिनमा, फार्मिङ गर्नु, त्यसलाई भन्छौँ हामीले हार्भेस्ट गर्नु। एमेजिङ भनेको चाहिँ कस्तो आश्चर्य लाग्दो अचम्मको भनेपछि वन्डरफुल भयो, बुझ्नुभयो नि, यो पनि चिन्ह लगाउनु होला तपाईँहरूले। अब फेरि हाम्रो अर्को रहेको छ यहाँनिर चुज द करेक्ट वर्ड्स फ्रम द बक्स एन्ड फिल इन द ब्ल्याङ्क्स भनेको छ। हामीलाई चाहिँ करेक्ट वर्ड पत्ता लगाउनु पऱ्यो, त्यसपछि हामीलाई खाली ठाउँमा चाहिँ भर्नु पऱ्यो। अब यहाँनिर वर्डहरू के छ पढौँ है त। मनसुन, एट्र्याक्टिभ, एमेजिङ, एक्सपिरियन्स, सो, अब्जर्भ। यसको पहिला मिनिङ बुझौँ है त। मनसुन भनेको के हो त हेभी पानी पर्ने समय हो। एट्र्याक्टिभ भनेको आकर्षित भयो होइन। एमेजिङ भनेको वन्डरफुल कस्तो अचम्मको होइन त्यस्तो। एक्सपिरियन्स भनेको चाहिँ कस्तो भनेदेखि एक्सपिरियन्स भएको होइन, कुनै पनि कामको चाहिँ परिपक्व भएको होइन, गर्न सक्ने भएको काम गर्न सक्ने होइन, यो काम चाहिँ धेरै समयदेखि गरिआएको, अब म यो काम चाहिँ गर्न सक्छु है भन्ने किसिमको भएको। सो भनेको चाहिँ अब तपाईँलाई भनिहाल्यो कुनै पनि किसिमको चाहिँ कुराहरू, अब जस्तै फार्मिङमा भन्न सक्छौँ हामीले होइन, कुनै पनि धान मकैहरू रोप्छौँ नि हामीले त्यसलाई सिड, त्यसलाई बुझ्न सक्छौँ हामीले। अब्जर्भ भनेको अवलोकन गर्नु भइहाल्यो होइन। अब के हुन्छ त सुनौँ है त। यहाँनिर एमा रहेको छ अमर लुक्स डट इन शेर्पा ड्रेस। अमर लुक के होला त हेर्नुहोस् त। अर्को बीमा रहेको छ फार्मर्स डट सिड्स अन द फिल्ड भनेको छ। के हुन्छ हेरौँ है त। सीमा रहेको छ युआर एन्ड डट डान्सर भनेको छ। के हुन्छ होला हेरौँ है त, विचार गर्दै गर्नुहोस् है के हुन्छ। डीमा रहेको छ आई एम हियर टु डट ग्रिन फिल्ड भनेको छ। के हुन्छ होला त विचार गर्दै गर्नुहोस्। ईमा रहेको छ दिस इज अ डट सिजन भनेको छ। कुन सिजन होला त हेर्नुहोस् त। एफमा रहेको छ वी लर्न थ्रु डट भनेको छ। के होला त अब यसो विचार गरौँ है त। अमर लुक्स डट इन शेर्पा ड्रेस। शेर्पा ड्रेसमा चाहिँ कस्तो देखिन्छ होला त। कुनै पनि लुगा लगाइरहेको छ कसैले, नयाँ लुगा लगायो भनेदेखि ओहो तिमीलाई कति राम्रो देखेको भन्न पऱ्यो भने, अथवा वाउ कति राम्रो देखेको भन्नु पऱ्यो भने के भयो त त्यो एट्र्याक्टिभ गरेको भयो नि त होइन। कस्तो भनेदेखि एट्र्याक्ट गरेको, बुझ्नुभयो नि। अब यसको के हुन्छ त्यहाँनिर एट्र्याक्टिभ, ATTRACTIVE एट्र्याक्टिभ। अर्को बीमा रहेको छ फार्मर्स डट सिड्स अन द फिल्ड भनेको छ। खेतीबारीमा के भयो त हाम्रो सिड्स अन द भने चाहिँ सो हुन्छ रोप्नु, SOW फार्मिङको लागि काम लाग्ने वर्ड हो चाहिँ। सीमा रहेको छ युआर एन्ड डट डान्सर भनेको छ। कस्तो होला त डान्सर भने चाहिँ कस्तो किसिमको डान्सर, ओहो असाध्यै राम्रो, एमेजिङ होइन, वन्डरफुल भन्छौँ नि हामीले, त्यसमा एमेजिङ भयो, एमेजिङ डान्सर। डीमा रहेको छ आई एम हियर टु डट ग्रिन फिल्ड भनेको छ। के होला त आई एम हियर टु डट ग्रिन फिल्ड भनेको छ। आई एम हियर टु अब्जर्भ यानि अवलोकन गर्न, ग्रिन फिल्ड भनेको हरियो खेत, हरियो फिल्ड, अब्जर्भ ग्रिन फिल्ड। अर्को ईमा रहेको छ फेरि हाम्रो दिस इज अ डट सिजन भनेको चाहिँ के होला त पानी पर्ने हेभी सिजन, मनसुन सिजन। याफ रहेको छ वी लर्न थ्रु केबाट हामी सिक्छौँ त एक्सपिरियन्सेसहरूबाट होइन त, एक्सपिरियन्स, फुल स्टप। ओके, आशा गर्दछु तपाईँहरूले यो कुराहरू बुझ्नुभयो होला। अब हामी नाउ युज द वर्ड्स टु मेक योर ओन सेन्टेन्सेस भनेको छ। अब हामीले तल अझै धेरै कुराहरू पढ्न पर्ने छ, जुन कुराहरू पढिसकेपछि तपाईँले यो कुराहरू चाहिँ कम्प्लिटली बुझ्नुहुनेछ। ओके, नाउ युज द वर्ड्स टु मेक योर ओन सेन्टेन्सेस। आफ्नै सेन्टेन्सेस बनाउनु पऱ्यो। यहाँ जुन वर्ड छ नि अहिले माथि हामीले हेरेको त्यो वर्डहरूबाट। ओके, लेट्स स्टार्ट। अब्जर्भ भनेको छ आई लाइक टु अब्जर्भ ग्रिन प्लान्ट्स। मलाई चाहिँ हरियो प्लान्ट्सहरू चाहिँ बोट बिरुवाहरू चाहिँ अब्जर्भ गर्न, हेर्न मनपर्छ, अवलोकन गर्न मनपर्छ। एट्र्याक्टिभ, यु लुक सो एट्र्याक्टिभ टुडे। यु लुक सो एट्र्याक्टिभ टुडे। तिमी आज धेरै नै आकर्षित देखिरहेका छौ। एक्सपिरियन्स, आई लर्न थ्रु माई एक्सपिरियन्सेस। थ्रु माई एक्सपिरियन्स, मैले आफ्नो एक्सपिरियन्सहरूबाट सिकेँ।
सिक्छु मनसुन आई डोन्ट लाइक मनसुन सिजन मलाई वास्तवमा मनसुन सिजन मन पर्दैन है त्यही भएर मैले लेखेको है आई डोन्ट लाइक मनसुन सिजन पानी पर्ने सिजन मलाई त्यति मन पर्दैन प्लान्ट आई लाइक टु अथवा हामीले चाहिँ प्लान्ट्स आर लिभिङ थिङ भन्न पनि सक्छौँ हैन ओके प्लान्ट्स आर लिभिङ थिङ भन्न पनि सक्छौँ हामीले plants are very important for us हामीले त्यो पनि भन्न सक्छौँ अमेजिङ छ हैन अचम्मको भनेपछि यु लुक्स अमेजिङ तिमी अचम्मको देख्छौ यु लुक्स अमेजिङ पनि भन्न सक्छौ यु लुक वन्डरफुल पनि भन्न सक्छौ ओके यो भयो हामीले बनाएको सेन्टेन्स ल यसमा रहेको छ अब्जर्भको छ आई लाइक टु अब्जर्भ ग्रिन प्लान्ट्स मलाई हरियो बोट बिरुवा अब्जर्भ गर्न मनपर्छ एट्र्याक्टिभ यु लुक सो एट्र्याक्टिभ टुडे तिमी आज एकदमै आकर्षित देखिरहेको छौ एक्सपिरियन्स आई लर्न थ्रु माई एक्सपिरियन्स म आफ्नो एक्सपिरियन्सेस भनेर लेखेँ होइन मैले आफ्नो एक्सपिरियन्सेसहरूबाट चाहिँ धेरै कुरा सिक्छु मनसुन आई डोन्ट लाइक मनसुन सिजन मलाई मनसुन सिजन वास्तवमै मन पर्दैन है प्लान्ट्स आर भेरी इम्पोर्टेन्ट फर अस हामीलाई प्लान्ट्स भनेको चाहिँ एकदमै महत्त्वपूर्ण छ अमेजिङ यु लुक्स अमेजिङ टुडे भनेर लेख्न सक्नुहुन्छ टुडे ओके यसमा तपाईँहरूले आफ्नो आफ्नो वेमा सेन्टेन्स बनाउन सक्नुहुन्छ मैले जस्ट तपाईँलाई कसरी हुन्छ सजिलो हुने तरिकाको सेन्टेन्स लिएर आएको थिएँ आशा गर्दछु तपाईँहरूले बुझ्नुभयो होला है यो भनेको चाहिँ फिलिङ्सहरू भयो बुझ्नुभयो नि तपाईँहरूले फिलिङ्स देखाउने हाउभाउ गर्ने होइन कस्तो देखिरहेछ के देखिरहेछ कस्तो किसिमको निड हो होइन त्यो किसिमको अब्जर्भहरू भइरहेको छ त्यस्तो कुराहरू चाहिँ हामीले यहाँनिर गरेका छौँ अब हामी अलिकति अर्को पार्टमा जाउँ है त रिड एन्ड एन्सर भनेको चाहिँ हामीलाई यहाँ पढ्नुपर्ने छ र तलको भागमा चाहिँ हामीलाई क्वेसन एन्सर दिएको छ हामीले त्यो पनि बुझ्नुपर्छ ओके लेट्स स्टार्ट समर हलिडे गर्मी महिनाको छुट्टी अब के हुँदैछ त हेर्नुहोस् त यहाँनिर ओहो कति राम्रो यो ठाउँ कुन ठाउँ होला थाहा छ तपाईँलाई यो पक्कै पनि हाम्रो इलाम हो यो चाहिँ हाम्रो तराई भएको यहाँ चाहिँ के हुँदैछ त धान रोपाइ हुँदैछ यहाँनिर चाहिँ के हुँदैछ इलामको बाटो होइन डाँडा काँडा देखाइएको छ अब के होला त अब यसो हेरौँ है त अब तराई पनि नभनौँ धान रोपिरहेको छ अब समरको सिजन होइन के हुँदैछ त अब यहाँनिर फर्दर हामी पढ्छौँ ओके ल आई इन्जोय समर हलिडेज म चाहिँ समर हलिडेज चाहिँ एकदमै इन्जोय गर्छु डु यु के तिमी पनि गर्छौ त भनेको छ आई डोन्ट निड टु गो टु स्कुल आई हेभ मलाई कस्तो भने स्कुल नै जानु पर्दैन त्यही भएर म एकदमै इन्जोय गर्छु आई गेट अप लेट आई मिट विथ माई फ्रेन्ड्स एन्ड प्ले विथ देम म चाहिँ ढिलो उठ्छु अनि मेरो साथीहरूसँग खेल्न जान्छु त्यही भएर मलाई चाहिँ समर हलिडे चाहिँ एकदमै मनपर्छ किनकि स्कुल जानै परेन चाँडै उठ्नै परेन होइन त आई विल अलवेज गो टु नेपालगञ्ज म चाहिँ सधैँ नेपालगञ्ज जाने गर्छु देयर इज माई मामा घर म्याटर्नल अङ्कल्स होम मेरो चाहिँ मामा घर छ जहाँ चाहिँ म जाने गर्छु आई स्टे देयर फर 1 विक म चाहिँ 1 हप्ताको लागि मेरो मामा घर नेपालगञ्जमा बस्ने गर्छु आई स्पेन्ड टाइम विथ माई प्यारेन्ट्स मेरो फ्यामिलीसँग मेरो परिवारसँग मेरो मातापितासँग चाहिँ म त्यो टाइम स्पेन्ड गर्छु मेरो हलिडे चाहिँ वी गो टु डिफ्रेन्ट प्लेसेस अफ नेपाल हामी चाहिँ नेपालको चाहिँ छुट्टै ठाउँहरूमा चाहिँ घुम्न जान्छौँ मेरो हलिडेको दिनमा चाहिँ हलिडेको टाइममा चाहिँ समर हलिडेमा लास्ट समर वी भिजिटेड इलाम हामी चाहिँ लास्ट समरमा चाहिँ हामी इलाम भिजिट गर्न गएका थियौँ आई इन्जोय द टी गार्डन मैले चाहिँ के गरेँ त चियाको गान चाहिँ चिया बगान भनिन्छ नि होइन इलामको अब कन्याम पनि छ त्यहाँनिर कन्याम चाहिँ अब फोटोसुट गर्ने होइन रमाइलो त्यहाँ चाहिँ अब भ्यूहरू राम्रो देखिने फोटोसुटहरू धेरै गर्ने कन्याम जाने गर्छन् नि त तर इलाम चाहिँ एकदम ब्युटिफुल प्लेस कन्ट्री नभनौँ होइन सरी ब्युटिफुल प्लेस हो होइन तपाईँहरू पनि जान सक्नुहुन्छ कुनै दिन आई इन्जोयड विथ टी गार्डन म चाहिँ चिया बगानमा चाहिँ एकदमै इन्जोय गरेँ भनिरहेको छ यहाँनिर वी अब्जर्भ सनराइज एन्ड सनसेट फ्रम श्रीअन्तुबाट चाहिँ हामीले सनराइज र सनसेट यानि कि सूर्य उदाएको र सूर्य अस्ताएको हामीले हेऱ्यौँ अन्तुबाट भनेको छ होइन इट वाज रियली ब्युटिफुल यो चाहिँ एकदमै स्मरणीय थियो र एकदमै ब्युटिफुल एकदमै राम्रो थियो हामीले चाहिँ यो सबै कुराहरू पास्टमा गरिरहेका छौँ है यानि कि हिजो भएको थियो अथवा पहिलेको समयमा भएको थियो भन्ने कुरा चाहिँ हामीले गरिरहेको जसमा चाहिँ हामीलाई भी टु इडी डी अथवा टी लगाएको सेन्टेन्स चाहिँ भब्स युज गर्दैछौँ है यसमा बुझ्नुभयो नि तपाईँहरूले
हेर्न सक्नुहुन्छ अब्जर्भड होइन इन्जोयड बुझ्नुभयो नि स्पेन्ड बुझ्नुभयो नि अर्को छ ओके वी ह्याड डिलिसियस लोकल फुड इन होमस्टे हामीले चाहिँ होमस्टेमा बसेका थियौँ र हामीले चाहिँ एकदम मिठो मिठो खानेकुरा खाएका थियौँ इट वाज माई न्यू एक्सपिरियन्स मेरो चाहिँ एकदमै नयाँ किसिमको चाहिँ एक्सपिरियन्स थियो त्यो भनेको चाहिँ आई विल भिजिट लुम्बिनी दिस समर अनिलले भनेको रहेछ यो सबै कुराहरू चाहिँ अब चाहिँ यो समरमा चाहिँ म चाहिँ लुम्बिनी भिजिटको लागि जानेछु भनेर अनिलले भनेको छ यो चाहिँ उसले चाहिँ पहिलाको एउटा जुन लास्ट इयरको चाहिँ उसको जुन भेकेसन थियो समरको त्यो टाइममा चाहिँ ऊ चाहिँ एक हप्ताको लागि नेपालगञ्ज आफ्नो मामा घरकोमा बसेर त्यसपछि चाहिँ आफ्नो प्यारेन्ट्ससँग टाइम स्पेन्ड गरेर अनि त्यसपछि ऊ चाहिँ इन्जोय गर्नको लागि समर भ्याकेसन मनाउनको लागि चाहिँ इलाम गएको रहेछ जुन इलामको कुराहरू उसले यहाँनिर थोरै भनेको थियो आफ्नो हलिडेको समर हलिडेको बारेमा अब यहाँनिर अर्को रहेको छ विशालको कुरा छ विशालको कुरा के रहेछ अब हामी हेरौँ है त हेर्न सक्नुहुन्छ फोटोमा पनि धान रोपिरहेको छ यहाँनिर होइन आई लभ समर हलिडे डु यु म एकदम समर हलिडे एकदम मनपर्छ के तपाईँहरूलाई नि मनपर्छ यो मन पर्दैन भन्नु सोधेको छ यसमा आई टेक केयर अफ माई यङ सिस्टर म चाहिँ आफ्नो यङ सिस्टरलाई चाहिँ राम्रोसँग टेक केयर गर्छु समर हलिडेमा आई मिट माई फ्रेन्ड्स एन्ड प्ले विथ देम म चाहिँ आफ्नो साथीहरूसँग भेट्छु र रमाइलो गर्छु अनि खेल्छु इट स्टार्ट्स इन जुन एन्ड एन्ड इन जुलाई हाम्रो चाहिँ जुनको महिनाबाट सुरु हुन्छ समर हलिडे र जुलाईको एन्ड यानि कि जुलाईको अन्तिममा गएर चाहिँ यो हलिडे सकिन्छ एक महिनाको इट इज द बिजी टाइम फर फार्मर्स हामीलाई चाहिँ किसानहरूको लागि चाहिँ एकदम बिजी टाइम हो यो भनेको माई प्यारेन्ट्स आर फार्मर्स मेरो प्यारेन्ट्स मेरो आमा बुवा चाहिँ किसान हुनुहुन्छ उहाँहरू चाहिँ खेतीपातीको काम गर्नुहुन्छ खेतीपातीको काम गर्ने मान्छेलाई हामीले फार्मर भन्ने गर्छौँ है त भाइ बहिनीहरू बुझिराख्नु होला इट इज अ मनसुन सिजन यो भनेको चाहिँ मनसुन सिजन हो धेरै पानी पर्ने सिजन हो द विलेजर्स आर बिजी सबै गाउँको मान्छेहरू बिजी हुने गर्छन् बिजी हुन्छन् भन्न खोजेको दे प्लान्ट राइस उनीहरूले चाहिँ राइस यानि कि धान रोप्ने काम गर्छन् यो टाइममा दे हेल्प इच अदर उनीहरूले एकअर्कालाई सहयोग पनि गर्छ द मेन युजली प्लो द फिल्ड भनेको चाहिँ हलो जोत्ने काम गर्छन् खेतमा होइन केटा मान्छेहरूले चाहिँ द वुमेन युजली प्लान्ट द प्यारी यो टाइममा चाहिँ खेती किसान गर्ने टाइम भएको हुनाले चाहिँ मनसुन सिजनमा चाहिँ पानी पर्ने धेरै र खेती किसानीको समय हुने हुनाले चाहिँ हाम्रो चाहिँ मेरो बुवामा पनि एउटा किसान हुनुभएको हुनाले हामीले चाहिँ खेतमा काम गर्छौँ र मेरो गाउँमा पनि एकदमै यो समयमा चाहिँ धेरै मान्छेहरू बिजी हुन्छन् केटा मान्छेहरूले यो समयमा खेतमा हलो जोत्छन् भनेदेखि केटी मान्छे यानि कि वुमेनहरूले चाहिँ प्लान्टेसन गर्छन् के को प्लान्टेसन यानि कि धान रोप्ने कामहरू गर्दछन् दे थ्रो मड एट इच अदर एन्ड इन्जोय उनीहरूले चाहिँ असारको महिना भनेर चाहिँ एकअर्कालाई हिलो छ्यापेर रमाइलो गर्ने काम गर्छ मड भनेको हिलो होइन अब थ्रो भनेको चाहिँ फाल्नु एकअर्कालाई रमाइलोको लागि भन्न खोजेको दे अल्सो सिङ असारे गीत ट्रेडिसनल फोल्क सङ दिस इज सिम्पली एमेजिङ भनेको चाहिँ असारको सङ जुन छ नि असारको जुन हाम्रो सङ छ नि एउटा गीत सङ छ म तपाईँहरूलाई गाएर सुनाउँदैछु सुन्नु होला है ध्यान दिएर एउटा असारको अब गीत चाहिँ होइन एउटा सानो अब पूर्वतिरको चाहिँ पूर्वी भेगको चाहिँ एउटा सानो सुनाउन जाँदैछु ध्यान दिएर सुन्नु होला है त भाइ बहिनीहरू सानो भाइ बहिनीहरू एकदमै ध्यान दिएर सुन्नु होला है तपाईँहरू रोप न रोपा रे रानी म पन्छाइ दिउला बिउ हलीलाई दिउला एकतारे दही बाउसेलाई दिउला घिउ असार मासा छिपे हिलो खै लाग्यो फालीमा बुवालाई भने भुरुल्ली काटे ओइलायो आलीमा यो भयो हाम्रो असारको गीत है यो चाहिँ पूर्वी भएको हो होइन तपाईँहरूले बुझ्नुहुन्छ कि बुझ्नुहुँदैन सानो भाइ बहिनीहरू होइन त्यही पनि मैले तपाईँहरूलाई एउटा जस्ट राइम्सको रूपमा भनिदिएको छु है त ओके ल अब हामी अगाडि बढौँ दे अल्सो सिङ असारे गीत ट्रेडिसनल फोल्क सङ भनेको चाहिँ पुरानो असारको गीतहरू जुन ट्रेडिसनल टाइपको चाहिँ सङहरू हुन्छ होइन त्यो कुरा चाहिँ त्यो सङ चाहिँ गाउने गर्दछन् दिस इज सिम्पली एमेजिङ यो चाहिँ एकदमको एमेजिङ हुने गर्छ हामीलाई सबैलाई नै मनपर्छ वन्डरफुल हुने गर्छ भन्न खोजेको लास्ट इयर आई स्पेन्ड माई हलिडे विथ माई प्यारेन्ट्स इन द फिल्ड आई विल डु द सेम दिस समर टु उनीहरूले चाहिँ उसले चाहिँ विशाल भनेको छ विशालले चाहिँ लास्ट इयर पनि यसरी नै उसको चाहिँ हलिडे मनाएको थियो आफ्नो प्यारेन्ट्सहरूसँग खेतमा काम गरेर भनेदेखि यो समर पनि उसले त्यसरी नै मनाउने छ भनेर भनेको छ हामीले चाहिँ जुन हाम्रो मिनिङहरू छ होइन डिफिकल्ट मिनिङहरू इन्जोय भनेको रमाइलो गर्नु थ्रो भनेको फाल्नु होइन मड भनेको टिप्नु होला मिनिङ मड भनेको हिलो होइन प्लो भनेको हलो भन्न सक्छौँ फिल्ड भनेको खेत भयो सिजन भनेको मौसम भयो होइन समर भनेको गर्मी समय भइहाल्यो होइन गार्डन भनेको चाहिँ हाम्रो बगैँचा भइहाल्यो सनराइज भनेको सूर्य उदाउनु सनसेट भनेको सूर्य अस्ताउनु अब्जर्भ भनेको अवलोकन गर्नु डिलिसियस भनेको टेस्टी होइन
मिठो। होमस्टे भनेको चाहिँ अब कस्तो भनेदेखि एउटा घरमा चाहिँ सबैजनालाई चाहिँ घरको खानेकुरा भन्छौँ नि, त्यसरी नै हामीले घर जसरी बसे जसरी नै अर्को ठाउँमा गएर पनि एउटा केही समयको लागि रेन्ट लिएर चाहिँ बस्ने ठाउँ। त्यसपछि हाम्रो अर्को चाहिँ एक्सपिरियन्स भनेको अब कामहरू गर्दै गएपछि सिक्दै जाने बुझ्नु जाने त्यस्तो कुराहरू भइहाल्यो होइन। हलिडे भनेको छुट्टी भइहाल्यो। अब तपाईँहरूले आशा गर्छु बुझ्नुभयो होला। प्यारेन्ट्स भनेको मातापिता, तपाईँहरूलाई थाहा नै होला। स्पेन्ड भनेको चाहिँ मैले यो समय आई स्पेन्ड माई हलिडे विथ माई प्यारेन्ट्स भनेको चाहिँ यो समयहरू पनि म उनीहरूसँग बिताउने छु भनेको होइन। स्टार्ट्स भनेको सुरु गर्नु, तपाईँहरूलाई थाहा नै होला। अब यसमा नबुझेको सायद छैन होला मिनिङ होइन, मैले तपाईँहरूलाई भनिसकेको छु है। अघि फार्मर्स भनेको किसान तपाईँहरूलाई भनिसकेको छु मैले होइन। भिलेजर्स भनेको गाउँलेहरू होइन, मेरो गाउँको मान्छेहरूलाई हामीले गाउँले भन्ने गर्छौँ। बिजी भनेको एकदम व्यस्त हुनु होइन, बुझ्नुभयो नि। ओके अब हामीहरू अगाडि बढ्छौँ। के पढ्यो त अब यहाँनिर तपाईँहरूको टेस्ट हुन्छ है त भाइ बहिनीहरू, के बुझ्नुभयो भनेर। ओके ल, फिल इन द ब्ल्याङ्क्स विथ करेक्ट वर्ड्स। हामीले चाहिँ सही वर्ड्सहरूलाई पत्ता लगाएर चाहिँ यहाँनिर खाली ठाउँ छ जुन भर्न पर्ने छ। एले भनेको छ अनिल प्लेज विथ हिज डट अन समर हलिडे भनेको छ। अनिलले चाहिँ अनिल प्ले विथ हिज कोसँग हुन्छ त? फ्रेन्ड्स होइन त, फ्रेन्ड्स अन समर हलिडे। अनिल चाहिँ आफ्नो साथीहरूसँग चाहिँ समर हलिडेमा खेल्ने गर्छ। बीमा रहेको छ अनिल्स मामा घर लाइज इन नेपालगञ्ज होइन त, अनिलको हो नि त यो त होइन, नेपालगञ्ज। ओके। सीमा रहेको छ अनिल इन्जोयड द टेस्ट अफ लोकल फुड इन इलाम होइन त, उसले लोकल फुड होइन त इलाममा टेस्ट गरेको, मिठो लागेको। यस लोकल फुड नै हो। विशाल टेक्स केयर अफ हिज यङ्गर सिस्टर भनेको छ होइन। सिस्टर टेक केयर अफ यर यङ्गर सिस्टर हुन्छ, टेक केयर हुन्छ होइन, टेक केयर अफ हिज यङ्गर सिस्टर। म्यान एन्ड वुमेन सिङ डट वाइल प्लान्टिङ राइस भनेको छ ट्रेडिसनल सङ है। सिङ के हुन्छ सिङ असारे गीत पनि भन्न सक्छौँ है, असारे गीत नै भनिदेऊ हामीले। ओके, असारे गीत होइन, असारे गीत वाइल प्लान्टिङ राइस। ओके ल, अलिकति त्यसलाई क्यापिटल नलेखिदिउँ होइन, क्यापिटल नै लेखौँ क्या अरे। यस क्यापिटल नै लेखौँ होइन। असारे गीत वाइल प्लान्टिङ राइस, धान रोपिरहेको बेलामा असारे गीत गाउँछन्। त्यहाँको केटाकेटी यानि कि लेडिज जेन्ट्स सबैजनाले भन्न खोजेको। ओके, राइट द वर्ड्स इन अल्फाबेटिकल अर्डर। हामीलाई अल्फाबेटिकल अर्डरमा तपाईँहरूलाई कतिको याद छ? अब फेरि हामीहरू अल्फाबेटिकल अर्डरमा लेख्न जाँदैछौँ, ध्यान दिएर सुन्नु होला है त। अब हामीले अल्फाबेटिकल अर्डरमा लेख्दाखेरि तपाईँहरू सबैजनालाई थाहा नै छ कसरी लेख्छौँ भनेर होइन। फर्स्टमा रहेको छ हाम्रो अलिकति हाम्रो कलर डिफ्रेन्ट हुन गएछ होइन, येलो भनौँ, देखिन्छ अलिकति डार्क टाइपले। सनराइज, बिजी, होल्डिङ, मनसुन, प्लो, अमेजिङ, गार्डन, डिलिसियस। यसको मिनिङ भन्नुपर्छ तपाईँहरूलाई। ओके ल, म भनिदिनु जाँदैछु। सनराइज भनेको सूर्य उदाउनु, राइज भनेको उदाउनु, सेट भनेको सनसेट भनेको अस्ताउनु, बिजी भनेको व्यस्त, होल्डिङ भनेको कुनै पनि कुराहरू समाइराख्नु, मनसुन भनेको पानी पर्ने सिजन भइहाल्यो, प्लो भनेको हलो भइहाल्यो, अमेजिङ भनेको वन्डरफुल एकदम आश्चर्यको भइहाल्यो, गार्डन भनेको बगैँचा भइहाल्यो, डिलिसियस भनेको एकदमै मिठो टेस्टी भइहाल्यो। बुझ्नुभयो नि ल। अब हामी यसलाई चाहिँ अल्फाबेटिकल अर्डरमा राख्नु पऱ्यो। अल्फाबेटिकल अर्डर भनेको तपाईँहरूले पढिसक्नु भएको कुरा हो, तपाईँहरूलाई थाहा नै होला। म जस्ट यहाँनिर अब लेख्न जाँदैछु। अब हामीले सबै अल्फाबेटको चाहिँ सबभन्दा फर्स्टमा हेरौँ है त के छ। एस बी एच एम पी ए जी जी। अल्फाबेटिकल अर्डरमा हामीलाई एबिसिडीमा सबभन्दा फर्स्ट लेटर हाम्रो कुन हो? ए होइन त। अब ए भएपछि हाम्रो के हुन्छ त? फर्स्टमा एबाट आएको यहाँनिर एउटा छ, हेर्नु है नि, यहाँनिर एउटा छ, यहाँ फर्स्टमा एबाट आएको, फर्स्टमा। अरू कुनै चाहिँ एबाट आएको छैन, त्यही भएर के हो? अमेजिङ हाम्रो फर्स्टमा हुन्छ। AMAZING, अमेजिङ भयो। मैले नम्बर लेखिनँ होइन, मैले कमा दिएर लेख्दैछु, तपाईँहरूले आफूले मिलाएर लेख्नु होला। अर्को रहेको छ फेरि हाम्रो 1 नम्बरै लेखिदिउँ न होइन, एबिसिडी गरेर लेख्न जाँदैछु, ध्यान दिएर हेर्नु होला है।
ओके 1 नम्बरमा मैले यो लेखेँ होइन। अब 2 नम्बरमा के हुन्छ हेर्नु होला, ध्यान दिएर सुन्नु होला। ए पछि के आउँछ हाम्रा बी आउँछ होइन त। बी भनेपछि के यहाँ छ हेरेर फर्स्टमा बी देख्नुभयो नि, बीमा के भयो बियुएस भयो, बिजी भयो। अब 3 नम्बरमा के हुन्छ हाम्रा एबी, बी पछि के आउँछ सी आउँछ। हेर्नुहोस् सी काहीँ छ फर्स्ट लेटर, सी काहीँ छ हेर्नुहोस् त छैन। डी बी पछि के आउँछ एबिसिडी आउँछ होइन त। डी के आयो डेलिसियस, DELICIOUS डेलिसियस 4 नम्बर। ABCDE आउँछ होइन त। ई छ त कहाँ यहाँ हेर्नुहोस् त छैन। एफ छ छैन। EFG छ कहीँ हेर्नुहोस् त, जी अफकोर्स यहाँनिर छ जी भनेपछि गार्डन भयो, गार्डन। 5 नम्बरमा छ हाम्रो EFG, जी पछि के आउँछ एच आउँछ होइन त। हेर्नुहोस् त जी कहाँ छ एच यहाँनिर, अरू पनि एच छ त छैन, एउटा मात्र छ, त्यही भएर मैले यसमा होल्डिङ भनेर लेखेँ। 6 नम्बर EFGH, आई कहाँ छ छैन, जे कहीँ छ छैन, के कहीँ छ छैन, यल कहीँ छ छैन, याम कहीँ छ, याम यहाँ रहेछ मनसुन भनेपछि यो के भयो त हाम्रो मनसुन भयो। 7 नम्बर एन कहीँ छ छैन, एन कहीँ छ छैन, MN ओ कहीँ छ छैन, पी कहीँ छ यहाँनिर छ भनेपछि अब हामीले यहाँनिर पीको PLOUGH लेख्नु पर्यो। अब लास्टमा के रह्यो त हाम्रो सनराइज, IJKLMNOPQR, क्यु पनि छैन आर पनि छैन यस छ भनेपछि लास्टमा के भयो सनराइज भयो। अब हामीले हेर्नुहोस् त कतिवटा थियो 1 2 3 4 5 6 7 8, 8वटा मिलाएर राख्यो भने त अल्फाबेटिकल अर्डर यसलाई भनिन्छ। बुझ्नुभयो नि, जसरी हामीले अल्फाबेटिकल अर्डरमा कसरी राखेको छ, ए फर्स्टमा आयो, बी फर्स्टमा आयो, सी छैन, डी फर्स्टमा आयो, फर्स्ट अल्फाबेट होइन, फर्स्ट लेटर हेर्नुहोस् तपाईँहरूले, फर्स्ट लेटरलाई फोकस गर्नुहोस् होइन। अनि फर्स्ट लेटर सेम आएको, जस्तै हाम्रो बिजी आएर अर्को पनि यहाँनिर अरू नै किन ब्युटिफुल भन्ने आएको थियो भनेदेखि हामीले सेकेन्ड लेटर सेकेन्ड अल्फाबेट हेर्थ्यौँ होइन। तर यहाँनिर फर्स्ट आएको हुनाले मैले जस्ट यसरी हेरेको छु। ओके यसरी फर्स्ट अल्फाबेट राखेर हामीले अहिले यहाँनिर चाहिँ अल्फाबेटिकल अर्डरमा पनि राख्यौँ। अमेजिङ, बिजी, डिलिसियस, गार्डन, होल्डिङ, मनसुन, प्लो, सनराइज। ओके ल यो पनि हाम्रो भयो। अब हाम्रो एन्सर दि फलोइङ क्वेसन्स भनेको छ, हाम्रो एन्सर लेख्नु पऱ्यो यहाँनिर। हेर्नुहोस् त धेरै लामो एन्सर रहेछ, ओहो क्वेसन एन्सर जुन हामीले लेख्नु पर्ने छ। लेट्स स्टार्ट। एमा रहेको छ वाइ डिड अनिल गो लास्ट समर। अनिल लास्ट समरमा कहाँ गएको थियो, वाइ डिड अनिल गो लास्ट समर, लास्ट समरमा अनिल कहाँ गएको थियो त। जस्ट अ मिनट, लास्ट समर वी भिजिटेड इलाम, कहाँ गएको रहेछ त इलाममा भन्छ। हामीले के गर्नु पर्यो त वाइ डिड अनिल गो लास्ट समर भनेको छ। लास्ट इयर, लास्ट समर अनिल भिजिटेड, अथवा हामीले वेन्ट पनि भन्न सक्छौँ होइन, गो वेन्ट, अनिल वेन्ट कहाँ त इलाम होइन त, टु इलाम, ओके र एउटा एन्सर। अर्को रहेको छ बीमा फेरि हाम्रो वाट डिड अनिल एन्ड हिज प्यारेन्ट्स वाच फ्रम श्रीअन्तु भनेको छ। श्रीअन्तुबाट के हेरेको थियो त अनिलको प्यारेन्ट्सले र अनिलले, हेर्नुहोस् त यहाँनिर श्रीअन्तुबाट सनराइज एन्ड सनसेट हेरेको होइन त। दे अब्जर्भ सनराइज एन्ड सनसेट। ओके दे वाच्ड डिड भएको हुनाले मैले वाचलाई वाच्ड बनाएँ होइन। दे वाच्ड सनराइज एन्ड सनसेट फ्रम श्रीअन्तु। ओके दे वाच्ड सनराइज एन्ड सनसेट फ्रम अन्तु। के हेरेका थिए उनीहरूले, सनराइज र सनसेट हेरेका थिए, सूर्य उदाएको र अस्ताएको हेरेका थिए। वाट डिड अनिल एन्ड हिज प्यारेन्ट्स भनेपछि मैले उनीहरूलाई दे बनाइदिएँ यसमा होइन। यसमा चाहिँ तपाईँहरूले अनिल एन्ड हिज प्यारेन्ट्स वाच्ड भनेर पनि लेख्न सक्नुहुन्छ। ओके अर्को सीमा रहेको छ वेयर विल अनिल गो दिस समर।
अनिल यो समरमा कहाँ जाने भनेको छ त उसले वेयर विल अनिल गो दिस समर भनेको छ हेर्नुहोस् यहाँनिर कहाँ जान्छु भनेको छ लुम्बिनी होइन त आई विल भिजिट लुम्बिनी दिस समर भनेको छ अनिल विल गो लुम्बिनी दिस समर वेयर विल अनिल गो दिस समर भनेको छ अनिल विल गो लुम्बिनी दिस समर अनिल चाहिँ यो गर्मीमा चाहिँ कहाँ जानेछन् त समरमा चाहिँ लुम्बिनी जानेछन् ओके डीमा रहेको छ वाट डु विशाल्स प्यारेन्ट्स डु दे आर फार्मर एन्ड दे प्लान्ट राइस उनीहरू चाहिँ किसान हुन् र उनीहरूले चाहिँ राइस भन्दा पनि होइन दे आर फार्मर भनेर मैले लेखेँ यसमा अलिकति हामी यसमा जाउँ होइन ओके माई प्यारेन्ट्स आर फार्मर इट इज मनसुन सिजन द विलेजर्स आर बिजी दे प्लान्ट राइस ओके दे आर फार्मर दे प्लान्ट राइस भन्न सक्छु वाट डु विशाल्स प्यारेन्ट्स डु भनेको छ दे आर फार्मर एन्ड दे प्लान्ट्स राइस भन्न सक्नुहुन्छ ओके दे आर फार्मर एन्ड दे प्लान्ट राइस ओके ल अब हाम्रो अर्को फेरि रहेको छ ई नम्बरमा हाउ डु पिपल इन्जोय इन द प्याडी फिल्ड भनेको छ पिपल इन्जोय just a minute enjoy in the paddy field by singing what by singing असारे गीत ट्रेडिसनल फोल्क सङ भन्छौँ हामी ट्रेडिसनल फोल्क सङ भनेर लेखौँ है हामी ट्रेडिसनल फोल्क सङ ओके ल अर्को रहेको छ फेरि एफमा हाम्रो डज विशाल इन्जोय द हलिडे यस ही अथवा हामीले विशाल पनि लेख्न सक्छौँ अथवा हीको सट्टा विशाल होइन हीको सट्टा चाहिँ मैले विशाल नै लेखिदिएँ यहाँनिर फेरि विशाल यस विशाल इन्जोय जस्ट अ मिनट ओके अलिकति केयर मेरो भयो होइन उसले इन्जोय गरेको थियो नि त होइन डज विशाल इन्जोय द हलिडे भनेको छ हामीलाई यसमा हेर्नुहोस् त हेर्नुभयो नि यहाँनिर हलिडे इन्जोय गरेको छ नि त होइन हामीले अब यहाँनिर लेख्छौँ यस जस्ट अ मिनट यस ही डज पनि भन्न सक्छौँ हामीले है त यस ही डज पनि भन्न सक्छौँ विशाल भएकोलाई मैले ही बनाएँ त्यसपछि डज लेखेँ यस ही डज पनि भन्न सक्छौँ उसले इन्जोय गर्यो ओके अब हामीहरू अलिकति त्यसलाई रिपिट गरौँ है त क्वेसन एन्सरलाई चाहिँ एमा रहेको छ हाम्रो वाइ डिड अनिल गो लास्ट समर अनिल वेन्ट टु इलाम गएको थियो लास्ट समर अनिल बीमा रहेको छ वाट डिड अनिल एन्ड हिज प्यारेन्ट्स वाच फ्रम अन्तुश्री भनेको छ दे वाच्ड सनराइज एन्ड सनसेट फ्रम श्री अन्तु अथवा यसको सट्टामा चाहिँ अनिल एन्ड हिज प्यारेन्ट्स वाच्ड है यसमा चाहिँ तपाईँले दिएको सट्टा चाहिँ अनिल एन्ड हिज प्यारेन्ट्स वाच्ड WATCHED किनभने हामीले यहाँनिर डी छ DID डिड छ त्यही भएर हामीले वाच्ड बनायो सनराइज एन्ड सनसेट फ्रम अन्तुश्री भन्न सक्छौँ सीमा रहेको छ वेयर विल अनिल गो दिस समर भनेको छ अनिल विल गो लुम्बिनी दिस समर डीमा रहेको छ वाट डु विशाल्स प्यारेन्ट्स डु भनेको छ दे आर फार्मर एन्ड दे प्लान्ट राइस भनेको छु मैले यसमा दे प्लान्ट्स राइस भन्न सक्छौँ हामीले होइन दे प्लान्ट्स राइस अनि त्यसपछि अर्को ईमा रहेको छ हाउ डु पिपल इन्जोय इन द प्याडी फिल्ड भनेको छ पिपल इन्जोय इन द प्याडी फिल्ड बाई सिङ्गिङ ट्रेडिसनल फोल्क सङ होइन जस्तै हामीले असारे सङ भन्न सक्छौँ एफमा रहेको छ डज विशाल इन्जोय द हलिडे भनेको छ हाम्रो यो एसमा क्वेसन भएको हुनाले मैले यसमा यस ही डज भनेको छु यस विशाललाई मैले ही बनाएँ डजलाई मैले यहाँनिर राखिदिएँ यस ही डज भनेर लेखेको छु आशा गर्दछु तपाईँहरूले बुझ्नुभयो होला ओके ल आजको लागि यति नै भाइ बहिनीहरू हामीहरू नेक्स्ट भिडियोमा भने ग्रामरको सेसन लिएर यानि कि ग्रामरको पार्ट लिएर आउनेछौँ
थ्याङ्क यू सो मच। आशा गर्दछु तपाईँहरूले केही कुराहरू लेख्नु पनि भयो होला, टिप्नु पनि भयो होला ग्रामरहरू छ त्यो मिनिङहरू चाहिँ। भनेदेखि यो डायलगहरू जति पनि छ यो डायलगहरू आफूले घरमा बसेर आफैले सेन्टेन्स बनाएर बनाउने कोसिस गर्नुहुनेछ भन्ने मलाई पूर्ण आशा छ। हस् त, आजको लागि यति नै। यदि तपाईँहरूलाई कुनै पनि किसिमको कुराहरू सोध्नुपर्ने छ भनेदेखि, तपाईँहरूलाई बुझिराख्नु भएको छैन केही कुरा भनेदेखि तपाईँहरूले हामीलाई कमेन्ट बक्समा पनि कमेन्ट छोड्न सक्नुहुन्छ, अथवा तपाईँहरूले हामीलाई चाहिँ हाम्रो वाट्सएप, भाइबर होइन, टेलिग्राम, मेसेन्जर, फेसबुक पेज होइन, हाम्रो इन्स्टाग्राम पेज, जहाँ पनि मेसेज छोड्न सक्नुहुनेछ। ओके, थ्याङ्क यू सो मच एभ्रिवान। कन्ट्याक्ट नम्बर रहेको छ हाम्रो 9849595895। ओके, थ्याङ्क यू सो मच एभ्रिवान। बाई, हेभ अ नाइस डे।